Hello traders, hope you are doing well in trading है आजको टपिकमा आउँ सिधै मलाई चाहिँ कतिजनाले चाहिँ आइक्यू अप्सनमा चाहिँ पैसा कसरी लोड गर्ने होइन यसलाई डलरमा कसरी चेन्ज गर्ने अनि आइक्यू अप्सन चाहिँ सेफ छ कि छैन भनेर सोधिराख्नु भएको थियो आइक्यू अप्सन इज सेफ होइन आइक्यू अप्सनमा मैले आफै ट्रेडिङ गरेको पनि भइसक्यो धेरै होइन अनि आइक्यू अप्सनमा चाहिँ अब तपाईँको सेफली युज गर्नको लागि चाहिँ तपाईँले एकाउन्टहरू चाहिँ भेरिफाइड गर्नुपर्ने हुन्छ कि एकाउन्ट भेरिफाइड भइसके पछाडि चाहिँ त्यस्तो कुनै पनि डर हुँदैन यदि एकाउन्ट चाहिँ भेरिफाइड नगरिकन हजुरहरूले युज गर्नुहुन्छ भने चाहिँ त्यतिखेर चाहिँ अनसेफ हुनसक्छ होइन भेरिफाइड नगरिकन तपाईँहरूले पैसा डिपोजिट गर्नुभयो भने चाहिँ अब भेरिफाइड हुन चाहिँ अब बाँकी हुने कि भन्ने त्यो काइन्ड अफ फिलिङ्स आउनसक्छ तर केही छैन सुरुमा चाहिँ भेरिफाइड गरेर चाहिँ एकाउन्ट चाहिँ भेरिफाइड गरेर मात्रै ट्रेडिङ गर्नु होला होइन अब हामी सिधा मेन टपिकमा आऊँ हामीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ आइक्यू अप्सनमा चाहिँ पैसा लोड गर्नको लागि चाहिँ हामीले के प्रोसेसहरू चाहिँ अपनाउनु पर्छ है त हामी त्यहाँ जाउँ फर्स्टमा चाहिँ हामीले चाहिँ हाम्रो रुपिज छ नि यो हाम्रो रुपिजलाई चाहिँ डलरमा चेन्ज गर्नुपर्छ कि अब यो डलरमा चेन्ज कसरी गर्ने त्यो म सिकाउँछु होइन अनि यो डलरलाई चेन्ज गरेको डलरलाई इन्टरनेसनल है इन्टरनेसनल वालेटमा कसरी पुर्याउने होइन अनि जब यो इन्टरनेसनल वालेटमा पुगिसक्छ त्यस पछाडि चाहिँ अनि मात्रै आइक्यू अप्सनमा डिपोजिट हुन्छ है आइक्यू अप्सनमा डिपोजिट हुन्छ अब हामी हेरौँ फर्स्टमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी मैले यहाँ रेडी बनाएर राखेको छु फर्स्टमा चाहिँ हामी यो एयरटिएम भन्ने एकाउन्ट बनाउँछौँ कि है यो एयरटिएम भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हामीले जुन रुपिज हुन्छ नेपाली रुपिजलाई चाहिँ कन्भर्ट गर्ने ठाउँ हो क्या यो चाहिँ डलर दिन्छ क्या यो चाहिँ एकाउन्ट बनाइसकेपछि हजुरहरूको एकाउन्टमा डलर आउँछ यहाँ रुपिज चाहिँ डिपोजिट गरिसके पछाडि चाहिँ होइन यसकै यो एयरटिएमको बारेमा एउटा म स्पेसिफिक भिडियो नै बनाउँछु तर अहिले एउटा आउटर फेसबाट हेरौँ है त नत्र यो सबै एउटा यो 3-4वटा एकाउन्ट बनाउनु पर्ने हुन्छ 3-4वटा एकाउन्ट कि यो भित्र गएर बुझाउनु थाल्यो भने भिडियो लामो हुन्छ त्यही भएर अहिले एउटा आउटर फेसबाट हेरौँ त्यस पछाडि म अर्को भिडियोमा चाहिँ म यो सबै एकाउन्टहरूकै स्पेसिफिक भिडियोहरू बनाउँछु कस्तो भन्दाखेरि चाहिँ हामीले अब यो एयरटिएममा पैसा कसरी ल्याउने त भन्न सकिन्छ भन्ने क्वेसन रेज हुन्छ है त यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हाम्रो ब्याङ्कको थ्रुबाट पनि हुन्छ तर ब्याङ्कबाट गर्दाखेरि चाहिँ अलिकति झ्याउ हुन्छ कि अलिकति के भन्छ अलिकति के गर्न लगाउँछ त्यो गर्नुभन्दा म चाहिँ के गर्छु भन्दाखेरि मलाई चाहिँ के सजिलो लाग्छ भन्दाखेरि चाहिँ म चाहिँ इसेवा एकाउन्टबाट गर्छु क्या ट्रान्जिटहरू एसेवाबाट गर्छु कसरी भन्दाखेरि इसेवा भनेको नेपालको वालेट हो कि होइन इसेवा भनेको नेपालको वालेट हो यो नेपालको वालेटबाट चाहिँ सिधा यो एयरटिएममा पैसा डिपोजिट गर्न सकिन्छ कि होइन सुरुमा ब्याङ्क आफ्नो मोबाइल ब्याङ्किङबाट जुनसुकै पनि ब्याङ्कबाट चाहिँ मोबाइल ब्याङ्किङबाट चाहिँ म इसेवामा डिपोजिट गर्छु इसेवाबाट चाहिँ अनि यो एयरटिएममा हाल्छु पैसा अनि यो एयरटिएममा एक्सचेन्ज गरिसके पछाडि चाहिँ आफ्नो एयरटिएममा एउटा एकाउन्ट हुन्छ त्यो एकाउन्टमा डलर आउँछ है अनि यो एयरटिएम भनेको चाहिँ तपाईँको एउटा करेन्सी एक्सचेन्ज गर्ने एउटा मिडियम हो कि है यो चाहिँ बिचको के भन्ने एउटा एजेन्ट हो कि है उसले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ नेपाली रुपिस दिएर चाहिँ यसले चाहिँ हामीलाई डलर दिन्छ एयरटिएमले चाहिँ है त्यस पछाडि यो एयरटिएमको एकाउन्ट बनिसके पछाडि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब जस्तै हामीले यो इसेवाबाट चाहिँ एयरटिएममा पैसा डिपोजिट गऱ्यौँ नेपालको वालेटबाट यो एयरटिएममा पैसा डिपोजिट गरिसके पछाडि अब यो एयरटिएमबाट अब इन्टरनेसनल वालेट बनाउनुपर्छ क्या इन्टरनेसनल वालेटमा डिपोजिट गर्नुपर्छ अनि त्यो इन्टरनेसनल वालेट भनेर चाहिँ के भन्दाखेरि चाहिँ त्यो चाहिँ हो पर्फेक्ट मनी है यो चाहिँ हाम्रो नेपालको इसेवा भने जस्तै इन्टरनेसनल्ली चल्ने चाहिँ के भन्दाखेरि चाहिँ पर्फेक्ट मनी है त अनि अब आइक्यू अप्सनमा चाहिँ डिपोजिटको अप्सन्सहरू चाहिँ के छ भन्दाखेरि चाहिँ
आइक्यू अप्सनमा चाहिँ डिपोजिटको अप्सन्सहरू के छ भन्दाखेरि पर्फेक्ट मनी, एड ब्याक एस है, अनि बिटकोइन, भिजा, मास्टर कार्ड छ। अब मसँग भिजा कार्ड पनि छैन, बिटकोइन पनि छैन, यो एड ब्याक कि एडिबी क्यास भनेको पनि छैन मसँग। मलाई एकदम सजिलो लाग्ने भनेको चाहिँ पर्फेक्ट मनी चलाउन सजिलो लाग्छ होइन। यसमा भेरिफाइडहरू गर्नुको लागि पनि एकदम सजिलो छ। अनि मैले हजुरहरूलाई एक भन्न बिर्सेँ, एयरटेलमा चाहिँ पैसा डिपोजिट गर्नुभन्दा अगाडि सबैभन्दा सुरुमा हजुरले चाहिँ यो एयरटेलमा चाहिँ एकाउन्ट भेरिफाइड गर्नुपर्छ है, जरुरी छ है। नत्र भोलि पर्सि फेरि मैले एयरटेलको बारेमा सिकाइरहेको छु, भोलि पर्सि पैसा डुब्यो भने मलाई भन्न चाहिँ नआउनु होला। सुरुमा एकाउन्ट चाहिँ भेरिफाइड गर्नु अनि मात्रै पैसा डिपोजिट गर्नु होला है। त्यस्तै मैले यो एयरटेलको बारेमा बुझाइसकेँ। अब एयरटेलबाट चाहिँ हामीले इन्टरनेसनल वालेटमा पैसा पठाउनुपर्छ। हामीले एउटा इन्टरनेसनल कार्ड बनाए जस्तो होइन, हाम्रो चाहिँ नेपालको नागरिकता नभएर चाहिँ पासवर्ड बनाए जस्तो क्या। अब यो चाहिँ इन्टरनेसनल्ली चल्ने भयो क्या होइन। यो भनेको चाहिँ पासवर्ड, काइन्ड अफ पासवर्ड इक्जाम्पलको लागि है। पर्फेक्ट मनी भनेको चाहिँ हाम्रो नेपालको ई सेवा खल्ती भने जस्तै यो चाहिँ इन्टरनेसनल्ली चल्ने पर्फेक्ट मनीलाई चाहिँ वालेट, यो चाहिँ वालेट है त, इन्टरनेसनल वालेट। त्यसरी हामी एटिएममा भएको डलरलाई चाहिँ ल्याएर चाहिँ हामी यो पर्फेक्ट मनीमा हाल्छौँ है। पर्फेक्ट मनीमा यो पर्फेक्ट मनी पनि सुरुमा भेरिफाइड गर्नु होला होइन। आफ्नो रियल नेम, आफ्नो रियल एड्रेस, आफ्नो के भन्छ सबै एड्रेसहरू, इच एन्ड एभ्रिथिङ चाहिँ हजुरले चाहिँ एकदम रियल राखेर यसलाई भेरिफाइड गर्नु होला। किन भन्दा नत्र भोलि पर्सि प्रब्लम क्रिएट हुनसक्छ। पर्फेक्ट मनीको एकाउन्ट बनाइसके पछाडि चाहिँ यो भेरिफाइड गरिसके पछाडि चाहिँ अनि हामी जान्छौँ आइक्यू अप्सनमा है। अनि हामी जान्छौँ आइक्यू अप्सनमा। आइक्यू अप्सनमा गइसके मेरो एकाउन्ट भेरिफाइड छ, त्यही भएर यो ग्रिन टिक आइरहेछ है त। मेरो एकाउन्ट टोटल्ली भेरिफाइड छ है। मेरो यो सबै मैले भने जति सबै मेरो एकाउन्टहरू चाहिँ भेरिफाइड छ होइन। अनि हामी आइक्यू अप्सनमा चाहिँ यहाँ आउने, अनि यहाँ आएर चाहिँ यो डिपोजिट फन्ड भन्ने छ। डिपोजिट फन्डमा भने हामीसँग पर्फेक्ट मनी छ, पर्फेक्ट मनीमा क्लिक गर्ने, एमाउन्ट थिच्ने होइन, अनि प्रोसिड टु पेमेन्ट। प्रोसिड टु पेमेन्ट गरिसके पछाडि चाहिँ हजुरहरूले यहाँ एकचोटि, अब मेरो त यो अलरेडी लगइन भइसकेको छ होइन। अनि त्यो एकाउन्टमा चाहिँ अब यो पर्फेक्ट मनीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ 3-4वटा डलरको, युरोको, अर्को के एकाउन्टहरू दिएको हुन्छ क्या। यो एकाउन्टभित्र पनि अरू 3-4वटा एकाउन्टभित्र सब ब्रान्चेसमा दिएको हुन्छ क्या एकाउन्ट चाहिँ। अनि हामीले चाहिँ युएसडीवाला एकाउन्ट चलाउनुपर्छ क्या। अनि त्यो युएसडीवाला एकाउन्टलाई चाहिँ कपी गरेर चाहिँ त्यो आफ्नो एकाउन्ट हुन्छ नि त, 04398 यताउता के भन्ने एउटा नम्बर, काइन्ड अफ नम्बरको एउटा एकाउन्ट हुन्छ। त्यो एकाउन्टलाई चाहिँ ल्याएर यो पर्फेक्ट मनीको एकाउन्टमा एट्याच गरिदिनुपर्छ। अनि त्यस पछाडि चाहिँ एकाउन्टले आफै पैसा तान्छ क्या, यो आइक्यू अप्सनले आफै पैसा तान्छ। अनि आफ्नो यो यसमा चाहिँ रियल मनीमा चाहिँ देखाउँछ है। अब मैले चाहिँ यो 3-4वटा एकाउन्टहरू चाहिँ भित्रभित्र नगइकन एकदम स्पेसिफिक नभइकन भिडियो बनाएको छु होइन। ओभरअलमा यो चाहिँ कसरी डिपोजिट गर्ने भन्ने कुरामा बनाएको छु। अब यसको चाहिँ स्पेसिफिक भिडियोहरू म ल्याउँछु, हजुरहरूले कमेन्ट गर्नु होला है त। स्पेसिफिक भिडियो चाहिन्छ चाहिँदैन होइन। अहिले यो मैले बुझाएको कतिको बुझ्यो होइन, कमेन्ट गर्नु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला होइन। ट्रेडिङ रिलेटेड भिडियोजहरू अझै आउन बाँकी छ होइन। अहिले ओटिसी मार्केट चलिरहेको छ, देखिराख्नु भएको छ होइन। ओटिसीमा म आफै पनि ट्रेडिङ गर्दिनँ र अरूलाई पनि ट्रेडिङ नगर्नु भनेर भन्छु। ओटिसीमा त कुनै केही नै काम गर्दैन क्या है। त्यही भएर अहिले मैले भिडियोहरू पनि पोस्ट गरेको छैन, नत्र म अलिअलि भिडियोहरू यताउता कन्टेन्टहरू दिइरहेको थिएँ। अहिले ओटिसी मार्केट चलेर चाहिँ सायद न्यू इयर क्रिसमसले गर्दाखेरि चाहिँ ओटिसी मात्रै गरिरहेछ है, ट्रेडिङ गर्न नि पाएको छैन। सो भिडियो कस्तो लाग्यो, बुझ्नु कतिको भयो होइन, कमेन्ट गरिदिनु होला। यति भन्दै अहिलेको लागि यो भिडियोलाई चाहिँ एन्ड गरौँ। हस्, थ्याङ्क यू।